नारायण भक्त बस्नेत कति वर्षको हुनुभयो? 86 वर्ष। कहाँ जन्मिनु भएको तपाईँ? सापातेलमा हो। यो पत्रिका नाम के हो पढ्नुभयो? यो पत्रिका नाम मुलुकी। मुलुकी हो। यो मान्छे को चिन्नुहुन्छ? रामचन्द्र गुप्ता चिन्नुहुन्छ? के लेखेर छ समाचार पत्रिका भन्नु त? के लेखेर छ बा? ताप्लीको भविष्य कोर्नेमा यो योजना योजनामा धनमाया। ए ताप्लीको भविष्य कोर्नेमा यो धन योजना धनमाया। ए लेखेर छ। बा यो पत्रिका देख्नु भएको थियो पहिले मुलुकी? राम्रो लाग्यो? धन्यवाद।